लिम्बू विद्यार्थी मंच को आयोजना में दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन सुनसरी को धरान में हुने भएको छ। लिम्बू विद्यार्थी मंच ने धरान में पत्रकार सम्मेलन करी महासम्मेलन बारे जानकारी गराएको हो। सम्मेलन आगामी चैत्र 6 गतेदेखि 10 गतेसम्म अस्तित्वको लागि एकता भन्ने मूल नाराका साथ सम्पन्न हुने मञ्चका केन्द्रीय अध्यक्ष नितेश सिंहकले जानकारी दिनुभयो। महासम्मेलनमा भारत, भुटान, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, जर्मनी, फ्रान्स लगायत विश्वका विभिन्न 17 देशका विद्यार्थीको सहभागिता रहनेछ। नेपालको 14 जिल्लाबाट 1000 भन्दा बढी विद्यार्थीको उपस्थिति रहनेछ। अन्य जाति र समुदायको अस्तित्वलाई सम्मान गर्दै लिम्बू विद्यार्थीको एकताका लागि महासम्मेलन आयोजना गरिएको अध्यक्ष नितेश सिंहकले जानकारी दिनुभयो। अन्य जाति अन्य समुदायको अस्तित्वलाई पनि सम्मान गर्छौँ, स्वीकार गर्छौँ र त्यो सँगसँगै कस्तो भन्दाखेरि हामीले लिम्बू जातिको एकतालाई पनि आफ्नो अस्तित्व कायम गर्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण जुन के भन्छ एउटा का साथ चाहिँ लिएकोले गर्दाखेरि हामीले विशेष गरी अब अस्तित्व कायम गर्नको लागि हामीले भन्नै पर्छ होला होइन, जातीय अस्तित्व कायम गर्नको लागि समुदायको अस्तित्व कायम गर्नको लागि एक हुनै पर्छ होला त्यो समुदायभित्रको मान्छे, अनि त्यो सँगसँगै सिङ्गो मानव अस्तित्व कायम गर्नको लागि मान्छेहरू नै एक बन्नुपर्छ होला, विभिन्न भाषा धर्म संस्कृति होइन जसका पहिचानहरूको चाहिँ एकताको कुरा पनि हामीले गर्नुपर्छ। सम्मेलन लिम्बू विद्यार्थी मञ्च स्थापना भएको 25 वर्षगाँठ पुरा भएको अर्थात् युप्पा तङ्बे रजत जयन्तीको अवसर पारेर चैत्र 6 गते केलाङ, येवालाङ, माङलाङ र यालाङ प्रदर्शन गर्दै विशाल र्याली सहित सम्मेलनको उद्घाटन गरिने पनि पत्रकार सम्मेलनमा आयोजकले जनाएको छ। मञ्चले विश्वमा रहेका लिम्बू विद्यार्थीहरूलाई भावनात्मक रूपमा एकीकृत गर्न र याक्थुङ लिम्बूहरूसँग सम्बन्धित विभिन्न पक्षहरूमा बृहत छलफल गरी समुदायलाई एकताबद्ध गर्ने दोस्रो महासम्मेलनको प्रमुख उद्देश्य रहेको अध्यक्ष सिंहकले जानकारी दिनुभयो।